दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाली क्रान्तिकारी माओवादीका मोहन वैद्य प्रचण्डले भनेको समाजवाद प्रतिक्रियावादी समाजवाद भएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रको पुस 11 18 गतेसम्म सम्पन्न महाधिवेशनले पारित गरेको दस्तावेज मार्क्सवाद लेनिनवाद माओवादीको सैद्धान्तिक मान्यतामा आधारित नभएको समेत उनले बताएका छन्। माओवादी केन्द्रको सन्दर्भमा क्रान्तिकारी माओवादीको मुख्य पत्र वर्ग दृष्टिमा उनले यस्तो प्रक्रिया दिएका हुन्। कुनै समय प्रचण्डले नेता समेत रहेको वैद्यले माओवादी शब्दलाई प्रचण्डले देखाउन र भ्रम छर्नका लागि मात्र प्रयोग गरेको आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एकता गर्दा माओवादीबाट फालिएका थिए। अदालतको माओवादी केन्द्र बिउताइदिएपछि माओवादी राखिएको हो। देशबाट रूप मात्र प्रचण्डले माओवादी प्रयोग गरेका हुन् उनले भनेका छन्। प्रचण्डले शान्तिपूर्ण रूपमा समाजवादको स्थापना गर्न भनेर मार्क्सवाद विरोध कुरा गरेको समेत वैद्यले आरोप लगाएका छन्। दर्शकबिन यसै गरी नेकपा माओवादी केन्द्रको 8 महाधिवेशन सकिएको छ। अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड दोहोरिएका छन्। प्रचण्डले 2036 सदस्यीय केन्द्रीय समिति समेत घोषणा गरे, जसमध्ये एक हुन् सुबोध शेर्पाली। भन्दा अगाडि शेर्पालीको चर्चा बैसिएल अध्यक्षमा थियो, तर पार्टीको निर्णय अनुसार उनी अध्यक्ष बन्न सकेनन्। संगठनमा बोलियो छाप रहेका शेर्पालीलाई अन्य गरिएको भन्दै यतिखेर व्यापक असन्तुष्ट देखिएका थिए। अहिले तिनै शेर्पाली केन्द्रीय सदस्य बनेका छन्। केन्द्रीय समितिको पहिलो बैठकमा सहभागी भएर निस्किएपछि शेर्पाले प्रचण्डले वाचन गरेको नामावली ताली पड्काएर महाधिवेशन सकिएको भने आलोचनाको खण्डन गरेका थिए। उनले प्रचण्डको आदेशमा आफूहरूले ताली मात्र होइन बन्दुक पनि पड्का गरेको बताएका थिए। यसै गरी निर्वाचन लोकतन्त्रको अङ्ग भए पनि खास परिस्थितिमा नेतृत्व लिने पहलकदमी नै अन्तिम हुने उनले तर्का गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक जस्ता माओवादीका मुद्दा नेतृत्वकै पहलकदमी हो, शेर्पाली भन्छन्। कम्युनिस्ट पार्टीमा कहिले काहीँ परिस्थिति अनुसार चल्नुपर्छ, नेता र नेतृत्व प्रधान हुन पनि सक्छ। आजको माओवादी आन्दोलनको आवश्यकता जे थियो महाधिवेशनमा पनि त्यही भएको छ। शान्ति प्रक्रियामा आएदेखि पार्टीको स्वरूप र गतिविधिको फरक आए पनि आफूहरूलाई लडाईँ अझै जारी रहेको उनले बताएका छन्। दर्शकबिन यसै गरी आगामी माघ 12 हुने राष्ट्रसभा सदस्य पदका लागि बागमती प्रदेशबाट 6 उम्मेदवारी दर्ता गराएका छन्। बागमती प्रदेश अन्तर्गत 2 सिटका लागि हुने उक्त निर्वाचनका लागि महिलातर्फ 3 र अन्यतर्फ 3 उम्मेदवारी दर्ता गराएका हुन्। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसबाट काठमाडौँमा कृष्ण प्रसाद पौडेल र महिलातर्फबाट 1 सदस्यका लागि नेकपा एकी समाजवादी पार्टीबाट मकवानपुरकी गोमा तिमिल सिन्हाले उम्मेदवारी दर्ता गराएका छन्। पौडेल प्राध्यापक हुन् भने तिमिल सिन्हा सहकारी व्यवसायी हुन्। यसै गरी आगामी फागुनमा बागमती प्रदेशबाट राष्ट्रसभा सदस्य रहेका काङ्ग्रेसका राधेश्याम अधिकारी र एकी समाजवादीकी उदय शर्मा पौडेलको कार्यकाल सकिँदैछ। उक्त पदपूर्तिका लागि निर्वाचन हुन लागेको हो। निर्वाचन अधिकृत श्रेष्ठका अनुसार आज मनोनयन दर्ता गराएको उम्मेदवारीका सन्दर्भमा भोलि दावी विरोधको उजुरी दिन सकिनेछ। 22 र 23 उजुरीमाथि जानबुझ गरी निर्णय गर्ने 24 उम्मेदवारले नाम फिर्ता लिने कार्यक्रम रहेको छ। यसै गरी 25 उम्मेदवारको अन्तिम नामावली प्रकाशन हुनेछ भने सोही दिन उम्मेदवारीलाई चुनाव चिन्ह प्रदान गरिनेछ। यस्तै आगामी माघ 12 बिहान 9 3 बजेसम्म मतदान कार्यक्रम सञ्चालन हुनेछ। मतदानका लागि हेटौडा उपमहानगरपालिका वडा नम्बर 8 रहेको हेटौडा औद्योगिक व्यवस्थापन लिमिटेडको सहभागिरीमा मतदाता स्थल तोकिएको छ। राष्ट्रसभा निर्वाचनमा स्थानीय तहका प्रमुख अध्यक्ष र उपप्रमुख उपाध्यक्ष तथा प्रदेशसभा सदस्य मतदाता रहनेछन्। राष्ट्रसभा निर्वाचनमा बागमती प्रदेशमा 346 मतदाता हुनेछन्। दर्शकबिन यसै गरी आगामी माघ 12 हुने राष्ट्रसभा सदस्य निर्वाचनमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। 7 महिला 3 दलित 2 अपाङ्ग भएका तथा अल्पसङ्ख्या र 7 अन्य कलेक्टर गरी 19 सिटका लागि हुने निर्वाचनको आज मङ्गलबार उम्मेदवारी दर्ता हुँदैछ। गठबन्धनका दलले आफ्नो सिट यथावत राखेर एमालेका खाली हुने सिटमा भागभण्डा गरेर चुनाव लड्ने भएका छन्। यसबाट एमालेलाई आफ्नो सिट सुरक्षित गर्न कठिन बनाइदिएका छन्।
यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउँदा बनेको पाँच दलीय गठबन्धन आगामी चुनावमा मिलेर जाने दिशामा अघि बढेका छन्। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले चुनावी तालमेल गर्दा सबै ठाउँमा गठबन्धन विजयी हुने सम्भावना बढी छ। 2074 भएको राष्ट्रिय सभा निर्वाचनमा विजयी भएर चार वर्ष कार्यकाल परेकाहरूले स्थानमा चुनाव हुने लागेको हो। त्यसैगरी प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको संयोजकतामा सोमबार बसेको गठबन्धनको बैठकले खाली हुने 19 सिटमध्ये जुन पार्टीबाट सदस्य पद रिक्त भएको थियो त्यो सिटमा सोही पार्टीलाई उम्मेदवारी दिने सहमति गरेका छन्। एमालेका 8 सिटमा काङ्ग्रेसलाई 3 जना, समाजवादी पार्टी नेपाललाई 3 तथा माओवादी केन्द्र 21 समाजवादी र राष्ट्रिय जनमोर्चालाई 1-1 सिट बाँड्ने सहमति भएको छ। 2076 माघे नेकपा विभाजन भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनिसकेका छन्। एमाले विभाजन भएको छ। माधव नेपालको नेतृत्व नेकपा 21 समाजवादी गठन भएको छ। कम्युनिस्ट पार्टी विभाजन भएको सबैभन्दा ठूलो फाइदा नेपाली काङ्ग्रेसलाई भएको छ। राष्ट्रिय सभा निर्वाचनमा समेत यो फाइदा उसले लिँदै आएको छ। कम्युनिस्ट पार्टी विभाजन भएको भए राष्ट्रिय सभामा उसको संसद 4 जना मात्र रहन्थे, किनभने उसलाई निर्वाचन जित्न कठिन हुने थियो। अहिले सत्ता गठबन्धन कायम रहँदा 2076 काङ्ग्रेसले भोगेको नियमित यसपटक एमाले भोग्दैछ। त्यसैगरी प्रदेश एकमा एमालेको एकल बहुमत सरकार थियो, पार्टी फुटेसँगै यो बहुमत गुमेको छ। यस्तै अब एमालेलाई प्रदेश एकबाट राष्ट्रिय सभा निर्वाचन जित्न कठिन छ। प्रदेश दुईमा एमाले आफै कमजोर छ, त्यसमा पनि प्रदेश सभामा बहुमत एमाले संसदले एकीकृत समाजवादी रोजेका छन्। बागमती प्रदेश पनि एमालेको एकल बहुमत रहेको प्रदेश हो। यसअघि असारमा भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा एमाले उम्मेद्वार रामबहादुर थापा बादल पराजित भइसकेका छन्। गठबन्धन कायमै रहे बागमतीबाट समेत एमाले उम्मेदवारी पराजित हुनेछन्। गण्डकीमा एकीकृत समाजवादी पार्टी कमजोर छ, प्रदेशसभामा उनका 1 जना पनि सांसद छैन। गण्डकी प्रदेश एमाले ठूलो दल भए पनि स्थानीय तहमा काङ्ग्रेस अगाडि छ। अन्य दलहरू एकै ठाउँमा भएपछि एमालेको पक्षमा नतिजा नआउने निश्चित रहेको छ। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग सम्बन्धी एमसिसी पारित नगर्न स्पष्ट लाइन दिएको छ। 8 महाधिवेशनबाट पारित 45 बुँदे प्रस्तावमा एमसिसी पारित नगर्ने स्पष्ट लाइन सार्वजनिक गरेको हो। माओवादीले एमसिसी सम्झौताका कारण कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सौभौमिकता, स्वाभिधानता र हित प्रतिकूल असर पर्ने देखिएको तर्क गरेको छ। बुँदा नम्बर 5 भनिएको छ, राष्ट्रव्यापी तथा राष्ट्रिय रूपमै गम्भीर छलफलमा रहेको नेपाली सरकार र एमसिसी बीच भएको सम्झौताका कतिपय प्रावधानहरू नेपालको राष्ट्रियता, सार्वभौमिकता, संविधान र हित प्रतिकूल असर पार्ने देखिएकाले यस स्थितिमा उक्तै सम्झौता पारित नगरियोस्। यस विषयमा सम्पूर्ण राजनीतिक दल, सरकार र संसद सहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अघि बढ्ने यो महाधिवेशनले माग गर्दछ। यसैगरी माओवादीले एमसिसीको विषयमा सम्पूर्ण राजनीतिक दल, सरकार र संसद सहित समग्र राष्ट्रिय सहमति कायम गर्दै अघि बढ्ने माग गरेको छ। यसअघि नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी यथास्थितिमा पारित नगर्ने सारण सार्वजनिक गरिसकेको थियो। माओवादीको महाधिवेशनले एमसिसी पारित नगर्ने अडान स्पष्ट पारेबाट देशको राजनीतिक नयाँ घटनाक्रम विकास हुने सम्भावना बढेको छ। अब एमसिसी थानी राख्ने वा गठबन्धनबारे सोच्ने चुनौती देउवामाथि परेको छ।